हजुर नमस्ते, आज पनि उपस्थित भइसकेछु छात्र टेक्निकल इन्स्टिच्युटको च्यानलमा। म तपाईँकै सहयात्री विवश उपाध्याय चाहिँ आज पनि तपाईँको समस्याहरूलाई समाधान गर्ने झमर्को गरेको छु र यो छात्र टेक्निकल इन्स्टिच्युटको च्यानलले विभिन्न समस्याको समाधान गर्ने जमर्को गर्नेछ र तपाईँको समस्यालाई समाधान गर्नको लागि विन्डोज 7 लागेको ल्यापटपहरूमा पासवर्ड बिर्सिने समस्याले कतिपय साथीहरूलाई समस्याले सताइरहेको हुन्छ र यो समस्या दूर गर्नको लागि आज यो भिडियो चाहिँ तपाईँहरूसम्म लिएर आइसकेको छु र यो भिडियो तपाईँले हेर्नुभयो भने पक्कै पनि तपाईँको पासवर्ड बिर्सियो भने कसरी परिवर्तन गर्ने भन्ने ट्रिकहरू सिक्नुहुनेछ। र नयाँ नयाँ भिडियो हेर्नको लागि यो छात्र टेक्निकल इन्स्टिच्युटको च्यानलमा सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला र भिडियो मन पर्यो भने तपाईँहरूले लाइक कमेन्ट गरिदिनुहुन्छ भने पूर्ण आशा लिएको छु। सपोज मानौँ यो ल्यापटपमा पासवर्ड बिर्स्यो र तपाईँले यहाँ एरोमा क्लिक गर्नुभयो भने यसले त्यो तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन्छ, यस्तो खालको इन्फर्मेसन दिन्छ, यहाँ द युजर नेम अर पासवर्ड इज इनकरेक्ट भनेर देखाउँछ। यस्तो अवस्थामा तपाईँहरूले पासवर्डलाई परिवर्तन गर्न सक्नुहुनेछ। यो ल्यापटपमा रहेको सिफ्ट बटनलाई 5 टाइम्स थिचेपछि स्क्रिनमा यस्तो खालको कमान्ड आउँछ र यसमा चाहिँ यसरी 5 टाइम्स प्रेस गर्दाखेरि यस्तो कमान्ड आउनु हुँदैन। त्यहाँ एउटा टस खोल्नुपर्छ, कमान्ड प्रमट खोल्नुपर्छ र अहिले अब यो प्रमट कसरी खोल्ने भन्ने बारेमा चाहिँ भन्छु। सर्वप्रथम चाहिँ तपाईँहरूलाई यसरी प्रमट खोल्ने बनाउनको लागि फर्म्याट गर्ने डिक सिडी अथवा फर्म्याट गर्न प्रयोग गरिने पेन ड्राइभ पनि लिन सक्नुहुनेछ। आज चाहिँ मसँग पेन ड्राइभ छ, यो पेन ड्राइभबाट चाहिँ म फर्म्याट गर्ने, यो बुटेबल पेन ड्राइभ हो र यो प्रयोग गरेर चाहिँ म तपाईँहरूलाई पासवर्ड परिवर्तन गर्ने ट्रिक्स दिँदैछु। तपाईँले यसमा यो पावर स्विच बटनको राइट साइडमा रहेको एरो बटनलाई क्लिक गर्नुहोस्। एरो बटनलाई क्लिक गरिसके पछाडि यसमा रिस्टार्ट भन्ने अप्सन आउँछ, रिस्टार्ट क्लिक गर्नु। अब तपाईँले देख्नुहुनेछ सटडाउन भन्ने अप्सन आएछ र सटडाउन हुन्छ, यसरी लोडिङ हुन्छ, विन्डोज इज लोडिङ भन्दैछ, लोडिङ फाइल हुन्छ र यसरी एउटा अप्सन खुल्छ। यस्तो अप्सन आइसके पछाडि तपाईँले चाहिँ ल्यापटपको किबोर्डमा रहेको सिफ्ट की र F10 एकैचोटि थिचेपछि कमान्ड प्रमट खुल्छ। कमान्ड प्रमट खुलिसके पछाडि तपाईँले CD... गरेर इन्टर कीलाई प्रेस गर्नुहोस्। इन्टर कीलाई प्रेस गरिसके पछाडि यो एक स्टेप ब्याक जानुहुन्छ तपाईँ र यहाँ सिडी टाइप गरेर एउटा स्पेस दिनुहोस् र WINDOWS विन्डोज लेखेर तपाईँले फेरि इन्टर कीलाई प्रेस गर्नुहोस्। विन्डोज खुल्छ, विन्डोज खुलिसके पछाडि तपाईँले नोट प्याड खोल्नुपर्ने हुन्छ। नोट प्याड टाइप गर्नुहोस् NOTEPAD टाइप गरेर .exe भन्ने फाइल हो यो र यसलाई यति टाइप गरिसके पछाडि तपाईँले इन्टर कीलाई प्रेस गरिदिनुहोस्। स्क्रिनमा देख्नुहुन्छ तपाईँले फाइल भन्ने अप्सन, फाइलमा क्लिक गर्नुहोस् र फाइलमा क्लिक गरिसके पछाडि ओपन भन्ने अप्सन आउँछ, ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसके पछाडि यहाँ कम्प्युटर भन्ने अप्सन आउँछ, कम्प्युटरमा क्लिक गर्नुहोस्, कम्प्युटर खोल्नुहोस् र तपाईँको यहाँ लोकल डिस्क ओपन गर्नुहोस् र विन्डोज भन्ने अप्सन आएको छ र विन्डोजमा क्लिक गरेर यसलाई खोल्नुहोस्, सिस्टम 32 खोल्नुहोस्, ओपन गर्नुहोस् र तपाईँले फाइल्स अफ टाइप्स भन्ने अप्सन छ, यसलाई अल फाइल्समा परिवर्तन गर्नुहोस् र ओपन र यसमा तपाईँले भेट्नुपर्ने हुन्छ फाइलहरू
फाइलमा चाहिँ तपाईँहरूले फेट्नुपर्ने हुन्छ SETHC भन्ने अप्सन, यसलाई राइट क्लिक गरेर नेम परिवर्तन गर्नुहोस्। रिनेममा गएर यहाँ यसको नाम वान थपिदिनुहोस्। परिवर्तन भयो। अब तपाईँले माथि सार्नुपर्ने हुन्छ, CMD भन्ने अप्सन भेटाउनु पर्ने हुन्छ। तपाईँको माथि सीमा हेर्नुहोस्, कालोमा हुन्छ, यहाँ CMD भन्ने अप्सन आयो। यसलाई अब राइट क्लिक गरेर रिनेममा गएर CMD चाहिँ तपाईँले SETHC भन्ने परिवर्तन गर्नु। त्यति गरिसके पछाडि तपाईँले यसलाई क्यान्सल गरिदिनुहोस्, यसलाई क्लोज गरिदिनुहोस्, अनि त्यस्तै गरी यसलाई क्लोज गरिदिनुहोस्, यसलाई पनि क्लोज गरिदिनुहोस्, यस गरिदिनुहोस्, र यो स्टार्ट हुन्छ। र अब यसलाई यहाँ ल्यापटपको किबोर्डमा रहेको सिफ्ट किलाई 5 times दिइसकेपछि तपाईँको स्क्रिनमा एउटा कमान्ड प्रम्प्ट खुलेको छ। र यो कमान्ड प्रम्प्ट खुलिसके पछाडि तपाईँले यहाँ किबोर्डबाट NET नेट स्पेस दिनुहोस्, USER युजर स्पेस। अब यहाँ तपाईँले तल देख्दै हुनुहुन्छ विवश भन्ने युजर हो, युजर नेम, र यसलाई लेख्नुहोस् BIBA विवश। तपाईँको युजर नेम लेख्नुहोस् र तपाईँले पासवर्ड परिवर्तन गर्नुहुने पासवर्डको नेम लेख्नुहोस्, यहाँ RAI 1 2 3 भनेर मैले लेखेँ आफ्नो पासवर्ड। अब पासवर्ड परिवर्तन भएको पासवर्ड चाहिँ, नयाँ पासवर्ड चाहिँ RAI 1 2 3 भनेर मैले टाइप गरेँ, र इन्टर किलाई प्रेस गरिदिनुहोस्। यहाँ यसरी तपाईँले देख्नुभयो, यहाँ चाहिँ यसरी द कमान्ड कम्प्लिटेड सक्सेसफुल्ली देखाएको छ। तपाईँको सक्सेस भयो, यो तपाईँले यसलाई क्लोज गरिदिनुहोस्। र अब यहाँ र तपाईँले अब यहाँ तपाईँको पासवर्ड लेख्नुहोस्, यहाँ हेर्नुहोस् है, RAI 1 2 3 यसरी लेखिसकेपछि तपाईँले यहाँ एरोकीमा क्लिक गर्नुहोस्। अब तपाईँको यसरी कम्प्युटरमा पासवर्ड चेन्ज भएको छ। हजुर, तपाईँले यो भिडियोलाई हेरेर तपाईँले तपाईँको समस्या समाधान गर्नुभयो भन्ने पूर्ण आशा लिएको छु। र तपाईँले यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।